हामीले मान्छेहरू चाहिँ देखेन हैन त्यो मृतकलाई जोस यहाँदेखि यहाँसम्म प्लट कति जोस खोला थियो ब्लडको चाहिँ खोला बगिरहेको थियो हजुर केमा चोट लागेको थियो अरे उहाँको यस्तोमा यस्तोमा काटेको थियो मलाई थाहा भयो अनुसारले यही एरियामा हो तपाईँको यहाँ यति अनि यो रोडको भाग यति नै हो अनि मान्छे यहाँ आएर ढलिसकेको थियो यहाँनिर हजुर हजुर अनि मैले चाहिँ झापाको दमकमा आज बिहान छुरा प्रहारबाट एकजनाको मृत्यु भएको छ। आज बिहान 4 बजे दमक 1 स्थित कुमाल चोकमा युवाहरूको 2 समूहबीच ग्याङ फाइट झगडा भएको थियो। दमक 7 घाटखोला र इराम चुलाचुलीका युवाहरूबीच ग्याङ फाइट हुँदा एकजना युवाको ज्यान गएको हो। घटनामा परे चुलाचुली गाउँपालिका 3 का 38 वर्षीय गोविन्द लिम्बूको मृत्यु भएको प्रहरीले जनाएको छ। दमकै कुमाल चोकमा दमक 7 का 25 वर्षीय सनम राईले लिम्बूलाई छुरा प्रहार गरेका थिए। लिम्बूलाई 81 छुराले घाँटी पाखुरामा प्रहार गरी सख्त घाइते बनाएका थिए। घाइते लिम्बूलाई तत्काल उपचारको लागि लाइफलाइन अस्पताल दमक लगेकोमा अस्पताल पुर्याउन साथ डाक्टरले मृत घोषणा गरेका थिए। धारिलो छुरा प्रहार घोपेर विवश हत्या गरेका छन्। यति बेला हामी यो ठ्याक्कै घटनास्थलमा छौँ र यो घटना के कारणले घट्यो, किन उनलाई विवश रूपमा हत्या गरियो, यहाँका स्थानीयहरूसँग यो घटनाको विषयमा सत्य तथ्य जानकारी लिन्छौँ। ठ्याक्कै यति बेला हामी यो घटनास्थलमा छौँ र बाँकी कुराकानी जो पीडित पक्ष हुनुहुन्छ गोविन्द लिम्बूको आफन्तहरूसँग यो घटनाको विषयमा जानकारी लिन्छौँ, साथै सम्बन्धित निकायसँग सिधा कुराकानी र साथै सत्य तथ्य जानकारी दिन्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। गोविन्द लिम्बू यही ठाउँमा यसै अवस्थामा मृत अवस्थामा फेला परेका थिए। खुन पक्ष यहीँनेरि उनी लडेको अवस्थामा यहाँका स्थानीयहरूले देखेका थिए। उनको घाँटीमा छुरा धारिलो छुरा घोपी विभत्स हत्या गरेको अवस्थामा यहाँनिर गोविन्द लिम्बूको शवलाई फेला पारेको हो र बाँकी कुराकानी स्थानीयहरूसँग कुराकानी गर्छौँ अबको क्रममा। दर्शक मित्र, यति बेला हामी ठ्याक्कै यो घटनास्थलमा छौँ र यो घटनालाई प्रत्यक्ष रूपमा निहाल्ने अथवा चाहिँ यहाँको स्थानीयवासी हुनुहुन्छ। नमस्कार। नमस्ते। तपाईँको शुभ नाम? मेरो रमेश राई हो। रमेश राई है? हजुर। जस्तो यो कतिखेरको घटना हो, तपाईँले कतिखेर थाहा पाउनुभयो? यो घटना चाहिँ मैले थाहा भए अनुसार चाहिँ मैले बिहान मात्रै थाहा भएको हो। बिहान लगभग 6 बजीतिर मैले थाहा भएको बिहान घटना चाहिँ राति 3:30 बजीतिरको घटना भन्ने चाहिँ थाहा भएको त्यो। हजुर हजुर, मैले थाहा भएको चाहिँ बिहान हो, तर बेलुका चाहिँ तपाईँको 3:30 बजी नै भइसकेको भन्ने कुरा चाहिँ बाहिरिएको थियो। जस्तो घटनास्थल देखाइदिनुहोस् न, कहाँनिर हो, कस्तो अवस्थामा थियो? मैले थाहा भयो अनुसारले यही एरियामा हो। तपाईँको यहाँ यति अनि यो रोडको भाग यति नै हो अनि मान्छे यहाँ आएर ढलिसकेको थियो यहाँनिर। हजुर हजुर, अनि बिहान देखाइदिनुहोस् कस्तो अवस्थामा तपाईँले देख्नुभयो? मैले चाहिँ प्रत्यक्ष देखिनँ, बिहान उठेर चाहिँ यहाँ यसरी भएको थियो भन्ने कुरा आयो यहाँनिर। अनि यहाँ देखेको कसले देखेको रहेछ? देख्नु चाहिँ यहाँ छ, 1-2 जना मान्छेहरू छ बाहिर, त्यो मान्छेले देखिरहेको थियो। जस्तो केमा छुरा घाँटीमा हानेको थियो, घाँटीमा चोट लागेको रहेछ, घाँटीमा एउटा अनि एउटा हातमा चाहिँ देखेको थियो। जस्तो त्यो मृत गोविन्द लिम्बूलाई तपाईँले चिन्नुहुन्थ्यो अगाडि पनि? पहिला चिने, मेरो होटलमा पनि आइरहन्थ्यो साथी, राम्रै लाग्थ्यो मलाई त्यो साथी आउँदाखेरि, त्यस्तो नराम्रो मान्छे पनि लाग्थेन मलाई, राम्रै कुरा गर्थ्यो आउँदाखेरि। हजुर। अनि यसको अब काम गरे मेरो यस्तो यस्तो छ भनेर भन्थ्यो र हिजो आज हिजो बिहान मात्र मैले भेटेको त्यो साथीले, हिजो पनि भेटेको थिएँ, राम्रै कुरा गर्थ्यो, अब आज बिहान चाहिँ यस्तो घटना भयो त्यो साथीलाई। तपाईँले हिजो भेट्नु भएको थियो? हजुर। के भन्दै थियो उनले? उसले उसको र मेरो चाहिँ अब खासै त्यत्रो कुरा भएन, अब उसको घर त पेल्टिमारी रहेछ, तर यहाँ आएर चाहिँ म यतै अहिले काम गरिरहेको छु, ऊ चाहिँ म आफू चाहिँ जग्गा सम्बन्धी पनि काम गर्छु भनेर भन्थ्यो साथीले, राम्रै कुरा गर्थ्यो साथी। ए, जग्गा सम्बन्धी उहाँहरू जग्गाको कारोबार गर्नुहुन्थ्यो? जस्तो उहाँको उमेर ठ्याक्कै कति कति लगभग कति उमेर हो? उमेर भनेको मैले जाँदाखेरि चाहिँ म लुङ्गा लुङ्गा भन्थ्यो उसलाई, उहाँको उमेर लगभग 35 को 35-36 को। हजुर, 35-36 वर्ष। हजुर हजुर। जस्तो अहिले प्रहरीले पक्राउ गरेको छ अरे एकजना व्यक्तिलाई अनुसन्धानको लागि, अनि ती व्यक्ति चाहिँ कहाँ कहाँ हुन् तपाईँले चिन्नु भएको छ? थाहा भएन, त्यो थाहा भएन मलाई। तपाईँलाई थाहा छैन? हजुर। जस्तो यहाँ उनको त्यो गोविन्द लिम्बूको सब कतिखेर प्रहरीले मुजुल्का उठायो अथवा चाहिँ कसले खबर गर्यो भनेको? लगभग लगभग उहाँले मुजुल्का उठाएको भनेको लगभग 6 बजीतिर आएर उठाउनु भयो, 5:30-6 बजीमा आएर उठाउनु भयो। 5:30-6 बजीतिर? हजुर हजुर। जस्तो यो 3:30 बजी घटाएको घटना रहेछ,
यो कसरी थाहा पाएन अरु अरुले त लोको थाहा पाएन होला थाहा पाउने भनेको यहाँ मणिवाक हिनेले थाहा पाउनु पर्ने हो अब मणिवाक हिनेले कति सम्म चाहिँ के सम्म थाहा भयो त्यो थाहा भएन हैन थाहा पाउनु पर्ने चाहिँ मणिवाक हरले चाहिँ थाहा पाउने त्यसै बयान हिने साथीहरु हुन्छ नि उनीहरुले चाहिँ थाहा पाउनु पर्ने यो कुरालाई चाहिँ जस्तो घाटीमा धारिलो छुरा प्रहार गरे है त्यसरी घाटीमा घोची घोची मार्नुको कारण चाहिँ के हुन सक्छ अब त्यो जग्गा व्यापारीका छन् हैन उनको केही त्यस्तो दुश्मनी थियो अथवा किन उनलाई हत्या गरियो के तपाईलाई के लाग्छ त्यसमा चाहिँ मलाई थाहा भएन त्यो बारेमा चाहिँ साथीहरु उनीहरु आफ्नै ग्याङ हो त्यो हिँड्ने साथीहरूसँगै उनीहरू खाइरहने साथीहरू नै हो त्यस्तो नराम्रो तरिकाले त त्यो भएर साथीहरू हिँडेपछि त लागेन त्यो जुन मृतक मान्छे त्योभन्दा अगाडि त अब के थियो थाहा भएन होइन आफ्नै ग्याङभित्रमा त्यो खाएको बेला त्यस्तो अवस्था भयो कि अहिले पक्राउ गराए चाहिँ अनुसन्धानको लागि ती व्यक्ति पनि गोविन्द लिम्बुकै साथी हुन् साथीहरू नै हो मैले लाग्दो चाहिँ साथीहरू हुनुपर्ने किनभने उनीहरू तिन बजीसम्म चाहिँ यहाँ एकै ठाउँमा हिँड्नु भनेको साथीहरू नै हो उनलाई चाहिँ कहाँबाट पक्राउ गर्यो कसलाई त्यो अहिले जुन प्रहरीले पक्राएको छ त्यो त मलाई थाहा भएन त्यो तपाईँलाई थाहा भएन हजुर मलाई थाहा भएको उनीहरू चाहिँ एकै ठाउँमा हिँडिरहेको साथीहरू यो यत्रो बजारमा सिसिटिभी छैन है यहाँनिर छैन भाइ भाइको नाम भन्दैन त मेरो नाम रोमन लम्साल के नाम भन्नुभयो रोमन लम्साल रोमन लम्साल हजुर तपाईँले यो घटना कतिखेर थाहा पाउनुभयो यो घटना हामीले 4 बजेतिर थाहा पाएको जस्तो मृतक गोविन्द लिम्बुलाई तपाईँ चिन्नुहुन्छ अलिक आइदिनु त हजुर मृतक गोविन्द लिम्बुलाई चिन्नुहुन्छ मृतक गोविन्द लिम्बुलाई चिन्नु भन्दा नि देखिरहेको हामीले तपाईँको घर चाहिँ कहाँ हो मेरो घर चुलाचुली 2 नम्बर 2 नम्बर त्यो दाइहरूको 3 नम्बर हो होइन उसलाई थाहा छ हौ सबसे बरु उसलाई चाहिँ ऊ हो क्या मेन उसकै गाउँको हो क्या गोविन्द लिम्बु भन्ने चाहिँ तपाईँले चाहिँ कतिखेर थाहा पाउनु भयो यहाँ जुन चाहिँ घटना घटेको छ हामीले ठ्याक्कै 4 बजे थाहा पाएको 4 बजे हजुर गोविन्द लिम्बु के काम गर्नुहुन्थ्यो त्यो थाहा भएन मलाई भाइले जस्तो यहाँ 4 बजे देखेको है हजुर यहाँनिर 4 बजे कसले देखेको त्यतिखेर ऊ साथी र म थियौँ हामी उता जाँदै तिमीहरूले कसैले खबर गरेन प्रहरीहरूलाई प्रहरीहरू आइसकेको थियो हामी आइसक्दा तपाईँहरू आइसक्दा प्रहरी आइसकेको थियो हजुर कस्तो अवस्थामा थियो तपाईँले प्रत्यक्ष सबलाई देख्नुभएको छ देखाइ हामीले हामीले मान्छेहरू चाहिँ देखेन होइन त्यो मृतकलाई जोस यहाँदेखि यहाँसम्म ब्लडको चाहिँ जोस खोला थियो ब्लडको चाहिँ खोला बगिरहेको थियो हजुर केमा चोट लागेको थियो अरे उहाँको यस्तोमा काटेको थियो यस्तोमा काटेको थियो हजुर देब्रे साइड दर्शक यतिखेर हामीले झापाको दमक नगरपालिका वडा नम्बर 1 उठाइरहेको विषय हो एकजना गोविन्द लिम्बुलाई धारिलो छुरा घाँटीमा घोची घोची मारेर विभत्स रूपमा हत्या गरेका छन् यो एउटा ठुलो बजार छ है दमक नगरपालिका त्यसरी उपमहानगरपालिका हो र यत्रो बजारमा एउटा सिसिटिभी क्यामेरा पनि छैन आज सिसिटिभी क्यामेरा भएको भए ती कुनै पनि हत्यारा भाग्ने थिएनन् उनीहरूलाई पक्राउ गरिन्थ्यो होला सिसी क्यामेराको सहायतामा तर सिसी क्यामेरा छैन अब त्यसो त अहिले नेपालमा चाडबाडको समय छ अब यो सुरक्षा के हो तपाईँहरूले आफै बुझ्नुहोस् यत्रो बजारमा अब सुरक्षा कसरी दिइराखेको छ भन्ने कुरा तपाईँहरू आफै अनुमान गर्नुहोस् है र बाँकी कुराकानी जो मृतक गोविन्द लिम्बुको आफन्तहरूसँग यो घटनाको बारेमा बुझ्छौँ र उहाँहरूको साथीहरूसँग यो घटनाको वास्तविकता के हो के कारणले उनलाई हत्या गर्यो यी विविध विषयमा रहेर कुराकानी गर्छौँ र बाँकी कुराकानी यहाँको स्थानीयहरू हुनुहुन्छ र अझ थप कुराकानी गर्छौँ यहाँहरूलाई स्वागत गरौँ नमस्कार हजुरको नाम हजुरको नाम कृष्णबहादुर राई कृष्णबहादुर राई हजुरको घर भिटा भट्टा तपाईँले यो घटना कति गरेर थाहा पाउनु मलाई थाहा छैन म त अघि भर्खर आएको अघि भर्खर आएको हजुर पक्का हो नि मलाई केही थाहा नै छैन भाइ दर्शक पनि यति बेला हामीसँग कुराकानी गर्नका लागि यसरी दर्शक पनि यति बेला यो घटनाको विषयमा जानकारी दिनका लागि युवा नेता समाजसेवी कुमार राई हुनुहुन्छ नमस्कार नमस्कार आराम हुनुहुन्छ आराम जस्तो यो दमक नगरपालिका 1 है हजुर तपाईँहरूकै चुलाचुली गाउँपालिका वडा नम्बर 3 बस्ने गोविन्द लिम्बुलाई घाँटीमा धारिलो छुरा घोपी विभत्स रूपमा हत्या गरेर छ तपाईँले कतिखेर थाहा पाउनु मैले अहिले भर्खर अहिले 7 बजी म उठेपछि त्यहाँ भाइहरूको कल आयो भाइहरू यस्तो यस्तो घटना घट्यो भने अनि के हो वास्तविकता कुरा होइन घटना कसरी घट्यो भन्दाखेरि बेलुकासँगै बसेर खाँदै थियौँ खाँदाखेरि जाँदा जाँदा लगभग 3 बज्यो होला
तीन बजे पछि उहाँहरुको डिस्कस अर्कैसँग परेको तर अर्कोलाई हान्नु चाहिँ रहस्यमय यसमा मलाई जस्तो लाग्यो दोषीलाई कडा भन्दा कडा कारबाही होस् नेपाल सरकार छ भनी म चाहिँ अनुरोध गर्न चाहन्छु भनेको साथीसाथी नै झगडा परेर चाहिँ यो घटना घटेको हुन्छ नि तपाईको अनुमान हो साथीसाथी अर्को डिस्कस पर्यो तर कटाइ खाने चाहिँ अर्को भयो के यसमा चाहिँ के छ रहस्यमय सत्य तथ्य छानबिन गरी दोषीलाई कडा भन्दा कडा कारबाही होस् भन्ने मेरो चाहिँ माग राख्छु तपाई मृतक गोविन्द राईलाई चिन्नुहुन्छ मृतक गोविन्द राईलाई मैले आज भन्दा आज भन्दा मैले डेढ वर्ष अगाडि चिनेको हैन त हुन्छ टाडो हैन नजिकै हो घर त लगभग 40 मिनेट हिँडेर बाटो तर उहाँ चाहिँ अब विदेश बस्ने अब व्यवसाय रूपले गाउँको जस राम्रो युवामा थिए भन्नु न अब आज भन्दा केही वर्ष अगाडि लाइफलाइनमा पनि होटल गरेको उ व्यवसायी हो र विदेश जाने क्रममा उ त्यति गाउँको युवाहरूसँग त्यस्तोहरूसँग घुलमिल पनि नहुने कारणले गर्दा उले अलिकति चिन्नु मान्छेले गाह्रो भयो होला तर एकदम धेरै राम्रो मान्छे हो गोविन्द लिम्बु भनेको म भन्न चाहन्छु के छ कुमार सर एकका बिहानै तिनै बजे साथीसाथीसँग आउनु के छ यहाँ रहस्य के कारण आए होला त उनीहरु अब उहाँहरु चाहिँ मैले सुने अनुसार चाहिँ बेलकै देखि बसेको अरे अब रिक्वेस्टमा अब होटल वालालाई पनि होटल साउजीहरुले पनि अब ढिलो भयो मलाई हैन बन्द गर्नु भन्दा उहाँहरुको अब केही साथीले भन्न अनुसार हैन रिक्वेस्ट गरेर हुन्छ नि केही हुँदैन भन्दै अब उहाँहरुले चाहिँ होटल वाला रिक्वेस्ट गरेर अब अन्तिममा चाहिँ साथीसाथी खाए साथीसाथीमा अब को डिसेस परेको कुटाकुट परेको भए कुनै दुख मान्न थिएन तर यहाँ त अर्को मान्छेको घाटी रेटिएको छ त्यसै कारणले गर्दा सत्य तथ्य छानबिन होस् म यो कुरामा चाहिँ केही बुझेको छैन केही कुरा बुझेको छैन बुझेपछि हर कुरा बुझेपछि म बोल्छु भन्ने यी दुई शब्द यी टुङ्गाउन चाहन्छु तपाईँलाई यहाँ म हामीले सुनेको अनुसार यहाँनिर अवैध कार्य पनि भइरहेको छ अनैतिक कार्यहरू पनि यो यस ठाउँमा भइरहेको छ अरे यो कुमाल चोकतिर भन्ने सुन्नमा आएको छ तपाईँलाई के लाग्छ यो ठाउँमा तपाईँ त कहिले काहीँ आउनुहुन्छ अवैध भन्नुभयो के छ अवैध भन्नाले के अवैध धेरै कुराहरू जुवातासहरू जय झगडा हुने विविध कारणहरू हुन्छ नि झय झगडा हुने भनेको अब यही हो यदि समयमा होटेल बन्द गरिदिएको भए होइन समयमा लुजाउनु पर्छ भनेर कन्भिन्स गरेर त्यो चाहिँ गरिदिएको भए आज यो अप्रिय घटना घट्दैन त्यसै कारणले म के भन्न चाहन्छु भने चाहे जोसुकै होस् राजा होस् कि रैती होस् कि समयमा तपाईँहरूको होटेल जोसुकै भए पनि बन्द गर्नुपर्छ समयमा बन्द भएन भने अप्रिय घटना यस्तै नहोला भन्न सकिँदैन फेरि पनि घट्न सक्छ चाडपर्द गरेको बेला अफै होसियार बन्नुपर्छ भन्ने म चाहन्छु पटक पटक चुलाचुली गाउँपालिका इलाममा मात्रै किन यस्तो घटना घटिरहन्छ हजुर पहिला पनि यस्तो अब पहिलो कुरा त म के भन्न चाहन्छु भने चुलाचुली भनेको प्रायः जस्तो राई लिम्बू तामाङ मगरहरू बसेको ठाउँ हो होइन होला शिक्षामा पनि पक्कै पनि होइन कमी कमजोरी होला अब विकसित गर्ने कुरामा अब सबै कुरा त म के भन्न चाहन्छु भने चुलाचुलीमा अहिले यो घटना घट्नुको प्रायः जस्तो घटना घट्नुको कारण भने एक त त्यहाँनिर लागु औषधको कारणले गर्दा पनि यस्तो घटना घट्न सक्छ तर यो चाहिँ लागु औषधले होइन यो चाहिँ भने दारूको कारणले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भएर कता साथीसाथीमा खाए भएर साथीसाथीमा मिसअन्डरस्ट्यान्डिङ भएर यो घटना घटेको जस्तो मलाई लाग्छ यो विषयमा मैले बुझेर बोलेको राम्रो हुन्छ मैले जे अहिले खबर आए पाएको छु त्यही मात्रै म भन्न चाहन्छु जस्तो यो दमक नगरपालिका दमक उपमहानगरपालिका है दमक नगरपालिका है दमक नगर नगरपालिका वार्ड नम्बर एक यो बजार क्षेत्र हो होइन यहाँ ठुल्ठुला घरहरू छन् बिल्डिङ छन् होटल छन् गेस्ट हाउस छन् होइन सबै कुरा छ अरूतिर हुने जुन एउटा राजधानीमा हुने कुराहरू यहाँ पनि छ तर यहाँ एउटा सिसिटिभी फुटेज किन राख्छ सिसिटिभी क्यामेरा किन राखेन त्यो त मलाई भन्दा पनि सिसी क्यामेरा फुटेज भन्नुहुन्छ अहिलेसम्म यहाँनिर सिसी क्यामेरा फुटेज दमक नगरपालिकामा मैले मेयर जितिहालेँ भने म 35 दिनमा राख्छु भन्नेहरू धेरै आए तर लगभग सिसी क्यामेरा फुटेज नराख्नु भनेको दमक जस्तो ठाउँमा भनेको दुःखदायित्व कुरो हो जस्तो लाग्छ तर आज यो जुन नघट्नु थियो अप्रिय घटना घट्यो एकजना गोविन्द लिम्बुलाई तपाईँकै गाउँपालिका वार्ड नम्बर 3 बस्ने व्यक्तिलाई घाटीमा छुरा भोकेर मारिदिए कम्तीमा आज सिसी क्यामेराको सहायतामा होइन अलिक छिटो पक्राउ गरिन्थ्यो कि भन्ने पनि त हो नि त है तपाईँ यो ढुकाउनुहोस् यदि नेपाल प्रहरीले चाह्यो भने जस्तै सुकै अपराधी पनि 24 घन्टामा हामीले होइन पक्रेको बुझेको छौँ नेपाल पुलिस प्रहरी सङ्गठनलाई मनोबल बढाउनुहोस् यसमा कुनै शङ्का नगर्नुहोस् उहाँले पुरा अपराधीलाई 24 घन्टामा होइन समाएर कानुन कारवाही ल्याउँछ भन्ने म ढुक्क विश्वस्त छु त्यही भन्न चाहन्छु अहिले मैले अरू कुरा त म बुझेपछि बोलौँ ल अहिले नबुझी बोल्नु राम्रो होइन यो होइन भन्नु राम्रो कुरा